हेलो एभ्रीवन, आज पनि फेरि हामी क्याप टुबा भर्खरै पास भएका 2022 जुनको इक्जाममा भर्खरै पास भएका दुईजना साथीहरूलाई लिएर आज यहाँ उपस्थित भएका छौँ। आज हामी जसरी पहिलेदेखि नै गर्दै आएका थियौँ इन्ट्रेक्सन, के कसरी पढियो, कसरी पास भयो, होइन, ती सबै कुराहरूलाई समेटेर कुरा गर्नेछौँ। र सबैभन्दा अगाडि दिप्ती बराल र मुकेश चौधरीलाई स्वागत छ र धेरै धेरै बधाई पनि छ, है त, दुवैजनालाई धेरै धेरै बधाई। थ्याङ्क यू। अब भर्खरै भर्खरै पास भइया छ, खुसीको माहौल होला, किनकि अब यत्रो पढ्दा पढ्दा तनाव भइसक्यो हुन्छ, होइन, पढ्दासँग भन्दा भन्दै पास पनि भइहाल्यो, अब रिजल्ट आयो, पास पनि भइहाल्यो। म दिप्तीतिर जान चाहे, तिमीलाई कस्तो फिल भइरहेको छ? मलाई त एकदमै खुसी लागेको छ, एकदमै एक्साइटेड, खुसी, घरमा माहौलै छुट्टै भएको छ। म भन्दा पनि बेसी मेरो फ्यामिली सबैजना एकदमै खुसी देखेर झन् एकदमै खुसी भएको छु। म त मेरो बाबा मामु खुसी देखेर मेरो फ्यामिली सबै फ्यामिली मेम्बर्स एकदमै खुसी हुन्छ। सो मलाई त त्यही देखेर कति आनन्द आएको छ, अनि आफ्नो आनन्द आफ्नो खुसी त छँदैछ, आफूलाई पनि एकदमै राम्रो लागेको छ। ओके, भनेपछि पास हुने त लगभग यो पालि तिमी स्योर नै थियौ नि त, होइन? म स्योरै थिएँ। मलाई चाहिँ पहिला पनि मलाई एग्रिगेटले अलिकति धोका दिएको भएर मलाई यसपालि पनि अलिकति डर चाहिँ लागेको थियो, तर हुन्छ भन्ने एउटा कन्फिडेन्स पनि थियो, साथसाथै अलिकति डर त भइ नै हाल्छ एक्जाम दिएपछि। एकदमै। अनि हाम्रो मुकेश भाइलाई कस्तो फिल भयो? अब तिमी पास भयो, होइन, तिमीलाई मेरो धेरै कुरा भइरहन्थ्यो टाइम टाइममा, होइन, अनि सके जति मैले तिमीलाई गाइड गरेँ र तिमीले राम्रो रिजल्ट पनि ल्यायौ भने तिमीमा, मलाई पनि एकदमै मजा आयो तिमीले पास भएको देखेर, होइन, फोन पनि गऱ्यो मजाले पास भयो दाइ भनेर, होइन, धेरै मजा आयो। तिमीलाई कस्तो फिल भइरहेको? हजुर दाइ, राम्रो भएछ, ठिकै ठिक भएछ दाइ। ठिकै ठिकै मात्र भयो यस्तो पास हुँदाखेरि? त्यस्तै भयो दाइ, अब पहिलेदेखि थाहा थियो पास हुन्छु भनेर, त्यसपछि त्यति अब एक्साइट पनि थिएन। त्यसपछि यता पिरियडको पनि गर्दै थिएँ, केप थ्रीको पनि अलिकति बाह्र पनि थाहा भयो, त्यति भएन सर, त्यति भएन दाइ, कि अलि ठिकै ठिक भयो, जे होस् पास अझै भयो। खासै खासै एक्साइटमेन्ट भएन, हुनु नै थियो, सामान्य कुरा भन्ने जस्तो भयो तिमीलाई। भएन कि सामान्य भयो कि दाइ? तनाव भयो त यार, त्यस्तो त के त्यस्तो के गर्यो तिमीले यार? त्यस्तै हो, त्यस्तै भयो, अब पास भयो यस्तो के दाइ, मेरो अब पास हुन भन्दा पहिला, किनकि यस्तो कि पास हुनुमा के अरे मेरो रिजल्ट हेरेर मलाई अलिक एक्साइट भयो, किनकि मेरो लामा त्यो 70 आएर मलाई अलिकति खुसी लाग्यो कि, त्यही हो, मलाई केही पनि भएको छैन त्यस्तै। तिमी त अब पास नै अगाडि सबै सकिसके, तिमी दुइटा सब्जेक्ट त पाएको थियौ नि, होइन, त्यसैले अनि ठिक छ। र अनि अर्को कुरा, अब ढिला नगरेर अगाडि स्टार्ट बढाइहालौँ, होइन, एकदमै हामी सर्ट एन्ड स्विट प्रोग्राम गर्ने भनेर आएका छौँ। कस्तो हुँदो रहेछ त मार्क्स? हामीले गरे जस्तै आउँदो रहेछ त? जस्तै भनिन्छ नि, यो आइकनले मार्क्स काट्छ, अथवा हामीले गर्दा गर्दा पनि आइकनले फेल बनाइन्छ भनिन्छ नि, होइन मुकेश? तिमीलाई कस्तो लाग्यो अब यो पालि पास हुँदाखेरि, साँच्चै कि हामीले गरे जत्तिकै मार्क्स आउँछ त? आउँछ, त्यो भन्दा बढी आउँछ के लेखे पनि दाइ? त्यही त, होइन, दाइ यस्तो के दाइ, जब सही हुन्छ नि त आइकनले मार्क्स काट्दैन कि, तर गलत हुन्छ त आइकनले मार्क्स दिँदैन कि। हामीले गरेपछि त पाउने पक्का पक्की भयो, पक्का हो कि दाइ? हामी गरे पनि अब जस्तो दाइ, मैले लामा के अरे अनएक्सपेक्टेड मार्क्स मेरो आयो कि दाइ, त्यही भएर अझ आइकनलाई कम्प्लेन गरेर दुई चार मार्क्स घटाउनु लाउनु पऱ्यो क्या तिम्रो? आइकन कम्प्लेन गर्ने हुने कि त आफूलाई इम्प्रुभ गर्ने हो कि, बेस्ट बनाउने हो। एकदमै एकदमै ठिक छ, मैले अब मुकेश सिकिसकेको छ धेरै कुराहरू, म जिस्केको मात्र। अनि दिप्तीलाई कस्तो लाग्यो त? हामीले त भनिन्छ नि, होइन, अब भन्दाखेरि पहिला आइकन हाम्रो फिल्म आउँछ यताउता भन्ने धेरै भनिन्थ्यो, तिमीलाई कस्तो लाग्यो आइकनले गरे जत्तिकै मार्क्स दिँदो रहेछ त? मलाई चाहिँ क्याप वानमा एक्जाम दिएँ, एकदमै मलाई त एकदम इजी भएको थियो क्याप वान चाहिँ, टु बी भेरी अनेस्ट। म त यत्तिकै आफै ए पास भयो, ए सिए त यस्तै त रहेछ नि, ओके जस्तो भयो त्यति बेला। अनि क्याप टूमा आएँ, त्यसपछि फेरि पनि त्यही सेम तालले ठिकै छ भनेर पढिरहेको थिएँ। त्यसपछि फर्स्ट टाइम मेरो रिजल्ट आउँदाखेरि चाहिँ, लास्ट डिसेम्बरमा रिजल्ट आउँदाखेरि चाहिँ मेरो, म सबै सब्जेक्टमा पास भएँ, तर मेरो एग्रिगेट सर्ट भयो, अनि मेरो ग्रुप वानको एग्रिगेट सर्ट भयो, मेरो ग्रुप टूमा एग्रिगेट पुग्यो, ओभरअलको एग्रिगेट सर्ट भयो। त्यसपछि चाहिँ ओके, सिएको स्टडी इज नट अ जोक भनेर चाहिँ बल्ल रियलाइज भयो कि, मलाई त्यो हिट भयो क्या त्यसपछि। अनि मार्क्स आएन जस्तो पनि लाग्यो त्यति बेला चाहिँ,
मैले त यति राम्रोसँग दिएको थिएँ एक्जाम, किन मार्क्स आएन जस्तो लाग्यो. तर यसपालि जब एक्जाम दिएँ अनि त्यसपछि जुन लेभलको मेहनत मैले गरेँ त्यो अनुसार चाहिँ मेरो मार्क्स पनि पक्कै पनि आएको छ. अनि त्यसपछि अहिले चाहिँ मलाई फिल भयो कि ए होइन, पढ्नु पर्ने रहेछ, आफू राइट हुनुपर्ने रहेछ, मार्क्स त आउँदो रहेछ, मै गलत रहेछु नि त लास्ट टाइममा जस्तो फिल चाहिँ भयो. तर ठिक छ, होइन गरेपछि मार्क्स चाहिँ आउँदो रहेछ, त्यस्तो एकदम अचम्ममा मार्क्स त काट्ने होइन, अभियसली होइन त्यो त, तर आउँदो रहेछ. एकदमै म पनि पास भएको जस्तै भएको थियो. हामीले राम्रो गरे चाहिँ राम्रो आउँछ पक्कै पनि. हामी साथीहरू चाहिँ अलिकता आफ्नो गल्ती लुकाउनलाई आइकेनलाई दोष दिने गर्छौँ धेरैजना, होइन सबैको हुन्छ एउटा पाल टाइममा. तर त्यो मैले पनि दोष दिएकै कुरा हो, पहिला पहिलाको एकदमै चोटि दोष दिएँ, यसपालि बल्ल रियलाइज भयो. अर्को कुरा, अब जस्तै पढ्ने डिफ्रेन्ट स्ट्राटेजी हुन्छ मान्छेहरूको, होइन कहिले कसैले कसले कसले पढ्छ, तिमी चाहिँ के के कुरालाई आधार बनाएर पढ्दाखेरि कसरी बुझ्छ, थ्योरी पढ्दाखेरि कसरी पढ्थ्यौ, प्र्याक्टिकल पढ्दाखेरि कसरी पढ्थ्यौ, ती सबै कुराहरू. भन्नुहोस् तपाईँ भन्न खोजेको मैले. मेरो कुरा गर्नुपर्दा, होइन आई वाज कन्फ्युज कसले सोध्छ भनेर, मेरो कुरा गर्नुपर्दा चाहिँ म चाहिँ मर्निङ पर्सन थिएँ है थ्योरी सब्जेक्टको लागि, अनि प्र्याक्टिकलको लागि चाहिँ आई वाज अ नाइट पर्सन. अनि मलाई चाहिँ एकदम गाह्रो हुन्थ्यो टाइम म्यानेज गर्न. अब दिउँसो चाहिँ म पढ्न सक्दिनँ थिएँ दिउँसोको टाइममा. अनि के गर्ने भन्दाखेरि म बिहान उठ्थेँ अनि त्यसपछि थ्योरी सब्जेक्टलाई चाहिँ बिहानभरिमा मैले कभर गर्न खोज्थेँ. थ्योरी सब्जेक्ट चाहिँ मैले मोस्टली बिहान थ्योरी पढ्दा चाहिँ मैले गरेको स्ट्राटेजी भनेको चाहिँ निमोनिक्सहरू बनाएर पढ्ने. मोस्ट अफ द टाइम म चाहिँ निमोनिक्सहरू बनाउँथेँ, स्टोरी बनाउँथेँ, अनि एउटा कम्पनी लिन्थेँ अनि त्यसपछि यो कम्पनीमा यस्तो भयो, यो कम्पनीमा मैले यस्तो गरेँ उस्तो गरेँ भने पुरै बुकको होल च्याप्टरलाई चाहिँ मैले एउटा कम्पनी बनाएर त्यही कम्पनीको आधारमा स्टोरी बनाएर पढ्थेँ. अनि मैले चाहिँ गएर मेरो घरमा बाबालाई आमालाई गएर सुनाउने के मेरो स्टोरी यस्तो भयो भनेर, त्यो भएर चाहिँ मलाई आउने. अनि मैले मेरो बहिनीलाई, सानो बहिनीलाई उसलाई पढाउने आफ्नो कोर्स, बिचरा बुझ्दैन थियो त्यही पनि पढाउने आफूले बुझ्नको लागि, त्यसरी गर्थेँ. अनि मैले चाहिँ सानो सानो स्टिकी नोट्सहरू बनाएर आफ्नो वरिपरि आँखाले देख्ने ठाउँमा राखेर त्यसरी फर्मुलाहरू चाहिँ त्यसरी. अब प्र्याक्टिकल सब्जेक्टलाई त प्र्याक्टिस नै हो, प्र्याक्टिस गर्नै पऱ्यो, प्र्याक्टिस गरेपछि मार्क्स आइ नै हाल्छ. एकदमै एकदमै. अनि मुकेश भाइलाई यसमा तिम्रो के छ, यसमा कसरी पढ्थ्यौ तिमी, कसरी तिमीले यो पालि एउटा राम्रो गर्यो, पहिला पनि बिग्रियो होइन, तिम्रो अगाडिदेखि नै एउटा सब ग्रुप त गइसकेको थियो, सँगसँगै एउटा अर्कोमा एक्जामिसन पनि थियो, कसरी चाहिँ तिम्रो पढ्ने बानी कसरी पढ्ने गरेछ तिमीले? मेरो कन्सेप्ट जस्तो कि आफू फेल भएर भए फेल भएपछि आफूले एक्सेप्ट गर्नुपर्छ कि भाइ, कि म फेल भएँ भने म किन के गल्ती गरेँ, त्यसपछि गल्ती आफ्नो दाइकै नोट गर्नुपर्छ, म के गल्ती गरेँ, त्यो नेक्स्ट टाइममा मेरो त्यो रिपिट नहोस् कि. त्यसपछि मेरो कन्सेप्टमा क्लियर छ कि छैन, त्यसपछि कन्सेप्ट क्लियर छ कि छैन भने तुरन्त क्लास लिने कि, पैसाको अलिकति त्यो हुन्छ नि कम्प्रोमाइज नगर्ने, क्लास लिने कि चाहिँ रिकर्डिङ क्लास हो जेसुकै, न त एटेम्प लागेको लागि हुनु थाहै हुन्न. त्यसपछि क्लास लिने, त्यसपछि टेस्ट सिरिज दिने दाइ, बिहान उठ्ने र पढ्ने प्रिपरेसन गर्ने, अरू नाइटमा के अरे त्यही थ्योरी नै हो दाइ कि पढ्ने, त्यस्तै हो. अब आफ्नो आफ्नो स्टेज सबैको हुन्छ, कसैले बिच बिचमा ब्रेक लिन्छन् त कसैले के गर्छन् कसैले के गर्छन्, तर हाम्रो स्टेज थियो पाँच पाँच र सिक्स आवरको एक ट्रिप हुन्थ्यो कि, एक ट्रिपमा पढ्दाखेरि एक ट्रिपमा 5 आवर. पाँच आवरको छ छ आवरको ट्रिप हुन्थ्यो, किनकि दाइ यस्तो हुन्थ्यो कि बिच बिचमा ग्याप लिँदाखेरि न त्यो पढेको अलि इफेक्टिभ हुन्छ, न के अरे त्यो इन्जोय गरेको इफेक्टिभ हुन्छ कि, थाहै हुन्न कि के पढ्यो र के इन्जोय गर्यो. अनि थ्योरीहरूले पनि तिम्रो प्र्याक्टिकल, अहिले त थ्योरी मात्र बाँकी थियो होइन, प्र्याक्टिकल चाहिँ कसरी गर्छ तिमी? प्र्याक्टिकल दाइ चाहिँ म आफ्नो के अरे समरी बनाउँथेँ एउटा छुट्टै लेख्दा सल्भ गर्दाखेरि, त्यसपछि सल्भ गर्दाखेरि समय बनाउँछ, त्यसपछि त्यो सँगै सँगै पास्ट क्वेसन पनि हेर्ने, त्यसपछि त्यो प्राइमको बुकमा सल्भ गर्ने, त्यही हो गर्दाखेरि प्र्याक्टिस गर्ने, जुन कन्फ्युजन हुन्छ त्यो अर्को छुट्टै छुट्टै नोट गर्ने. ओके. अनि हाम्रो अर्को एउटा एकदमै कन्फ्युजन हुन्छ धेरैजनालाई होइन, अब यस्तो हो क्याप टू अलिकता क्याप टूमा अड्केपछि न अगाडि न पछाडि बिचको बिचमा भए जस्तो हुन्छ, त्यसैले गर्दाखेरि क्याप टूमा नै टाढो गर्छ अहिले गर्नुहुन्छ कि माथि गए जस्तो, अब बिस्तारै बिस्तारै भए पनि जसरी पनि गरि नै हालिन्छ विभिन्न सरहरूले भन्नुहुन्छ होइन यो कुराहरू. र यो कुरा चाहिँ तिमीले चाहिँ पढ्दाखेरि कुन कुन कुराहरू, जस्तै हामीले दुनियाँभरिका बुकहरू हेर्ने गर्छौँ धेरैजनाले होइन, यता पनि बुक उता पनि बुक, पुरा बुकको यत्रो यत्रो बुक बनायो, थान बनायो, टक्क फोटो खिच्यो सिए भनेर टक्क होइन हाल्यो. तर तिमीले चाहिँ कसरी भयो भने चाहिँ सबैतिरका बुकहरू हेर्ने गयो कि कुनै स्पेसिफिक बुकहरू हेऱ्यौ कि कसरी चाहिँ
रिसोर्स मटेरियलहरू त्यहाँ कसरी तिमीले प्रिफर गर्यौ? इन्स्टिट्युटले हुन्छ जसमा इन्स्टिट्युटमा क्लास लिएको हुन्छ त्यो बुक हुन्छ र त्यसपछि आइकनको मटेरियल अलिकति हेर्दै जाने कि सँगै, किनकि अब यताउतिको रिफरेन्स पढ्दाखेरि के पढ्यो थाहा हुन्न कसै, सबैको सबैको दाइ ल्याङ्ग्वेज फरक फरक हुन्छ नि, टिचरको आफ्नो आफ्नो इन्टरप्रिटेसन र हरेक चिजको फरक फरक हुन्छ। त्यसपछि जुन टिचरबाट क्लास लिन्छ त्यो टिचरको बुक पढ्ने, त्यसपछि आइकनको मटेरियल पनि सँगै हेर्दै जाने, केही छुट्टै छ भनेर छ केही थापे छन्, टिचरको पनि कन्सेप्ट हुन्छ कुनै कुरा छुट्न पनि सक्छ। एकदमै। अनि यो हाम्रो दुईवटा ग्रुप छ, दुईवटा ग्रुपमा अगाडि एकाउन्ट अकाउन्ट ल र अडिट सँगसँगै पछाडिका चारवटा भयो, यिनीहरू चाहिँ अब कुन कुन चाहिँ कसरी चाहिँ तिमीले प्रिपेयर गर्यौ? एकाउन्ट यिनीहरू होइन, अकाउन्ट ल अडिट पछाडिका कस्ट ट्याक्सेसन दाइ यस्तो हो कि म केप टूमा जब इन्ट्री गरेँ नि तो ला अडिटदेखि मलाई सुरुदेखि डेढ लाग्न थाल्छु कि म ला अडिटमा मेरो 40 र 40 आयो भने म पास हुन्छु भनेर। मेरो अब एटेम्प दिँदाखेरि मेरो त्यो ला र अडिटको डर कहिले पनि खतम भएन। त्यसपछि सबैले भन्थेन कि के अरे थ्योरीमा मार्क्स आउँदैन न्युमेरिकलमा आउँछ भनेर, त्यही सँगै दिँदै थिएँ दुइटा के दाइ। त्यसपछि दुइटा ग्रुप दिएँ पछि एउटा ग्रुप कट्यो, फेरि म तनाव भयो कि अब मेरो कट्दैन होला किनकि अब ला र अडिट मात्र बाँकी रह्यो, एकाउन्टमा एक्जाम्सन थियो भने डर डरले गर्दाखेरि अलिक बढी हुँदो रहेछ क्या, होइन? हामी चाहिँ जे चाहिँ आउँदैन आउँदैन भन्छ त्यो झन् साँच्चीकै नआउने रहेछ नि त। त्यही हो कि किन यस्तो के यसपालि यस्तो थियो कि भन्दाखेरि मेरो डर थियो कि भने कि म यदि म पास भएन भने मेरो एकाउन्टको एक्जाम्सन भ्याइन्छ, त्यसपछि यदि भ्यायो भने मेरो त न्युमेरिकलको सब्जेक्ट त यता भ्याइसकेको ग्रुप टूमा कस्टिङ एफएम त्यसपछि ट्याक्स सबै भ्याइसकेको छ, यता एकाउन्टमा फेरि एक्जाम्सन लाउन गाह्रै हुन्छ, 2 वर्ष भइसक्यो पढेको केही पल थाहा छैन के हो के हो। अब ल अडिटको छ भन्नु 40 र 55 हो, त्यही भएर धेरै मेहनत गऱ्यो दाइ, यस्तो मार्क्स आइदियो कि अनएक्सपेक्टेड मार्क्स कि प्रुभ गर्यो कि थ्योरीमा पनि 70 लाउन सकिन्छ भनेर। एकदमै प्रसन्न छौ अब यत्रो 70 70 हान्छ, अब त क्याप थ्री पनि आगो बाल्ने सोच्छौ तिमीले होइन त, बाल्ने भयो त सब्जेक्टलाई हेर्यो तिमीले होइन, अनि कसरी कसरी रिसोर्स मेटेरियल के रिफर गर्यो तिमीले? तिमी त अगाडि पनि एग्रिगेटमा पुगेर मात्र त भएको थियो नि, अनि भन्दाखेरि सबै ओभरअल त राम्रै थियो अगाडिदेखि नै, के कुराहरूमा चाहिँ तिमीले ध्यान दियो विशेष गरेर? मैले मटेरियलको कुरा गर्नुपर्दा चाहिँ मैले पनि उसले भने जस्तै इन्स्टिट्युसनले दिएको बुक, ए इन्स्टिट्युटले सरी इन्स्टिट्युटले दिएको बुक, अनि त्यसपछि आइकनको स्टडी मटेरियल, त्यही दुइटा कुरा हेरेँ। अनि कुनै कुनै नबुझेको कुराको लागि चाहिँ युट्युबमा इन्डियाको आइसिआईको धेरै मटेरियलहरू पाइयो होइन, अनलाइनमा पनि पाइयो, त्यहाँबाट पनि हेरेँ अलिअलि चाहिँ। अनि त्यही नै हो मटेरियल चाहिँ, मैले धेरै मटेरियलमा म गइनँ, मतलब सबैतिर हेरेर झन् कन्फ्युज हुन्छु जस्तो लाग्यो, त्यही भएर एकदम लिमिटेडमै आफूलाई लिमिट गरेँ। अनि इन्डिभिजुअल सब्जेक्टलाई भन्दाखेरि मैले चाहिँ मलाई चाहिँ फर्स्टपट्टि ट्याक्स एकदमै मन परेको, अनि त्यसपछि म एकदम इन्ट्रेस्टेड पनि, पहिले पनि सिए पढ्नु अगाडि नै पनि यत्तिकै बाबाहरूसँग गफ गर्दा पनि ट्याक्सको बारेमा जान्न मन लाग्ने त्यस्तो थिएँ होइन, ट्याक्समा चाहिँ म एकदम इन्ट्रेस्टेड थिएँ कि पहिलेबाट, अनि इन्ट्रेस्टको सब्जेक्ट भएर मलाई ट्याक्समा चाहिँ फर्स्टबाटै एकदम रमाइलो लाग्यो पढ्नलाई। सो अब ट्याक्समा मैले मार्क्स तान्नुपर्छ भन्ने भयो, अनि त्यसपछि अर्को हाम्रो ग्रुप टूमा बिजनेस कम्युनिकेसन मार्केटिङ थियो, त्यहाँबाट पनि मार्क्स तान्न सकिन्थ्यो किनभने मेरो स्कुलबाटै थ्योरी राम्रै थियो। अनि अब ग्रुप वानमा चाहिँ अब ग्रुप टूमा त्यो दुइटामा 60 60 ल्यायो भने अरू दुइटामा अब प्र्याक्टिकल सब्जेक्ट हो, राम्रो ल्याउन सक्यो भने प्र्याक्टिस गऱ्यो भने। ग्रुप टूको लागि म त्यति धेरै चिन्तित थिइनँ, ग्रुप वानको लागि चाहिँ मलाई पनि उसले भनेको जस्तै डर लागेको थियो किनभने ट्याक्स अडिट र लमा चाहिँ मार्क्स आउँदैन है भन्ने हल्ला थियो नि त, एकदम धेरै मार्क्स दिँदैन है मार्क्स आउँदैन, अनि म पनि एकदम धेरै डराएको थिएँ। अनि मेरो पनि फर्स्ट टाइम चाहिँ अडिट र लमा साँच्चीकै सोचेको जस्तो मार्क्स आएन, जस्तो मैले गरेको थिएँ जस्तो मलाई लागेको थियो त्यस्तो आएन। त्यसपछि म यसपालि चाहिँ म झन् धेरै डराएको थिएँ कि मार्क्स आउँदैन कि भनेर, तर मैले मेहनत चाहिँ धेरै डबल पहिलाभन्दा एकदमै डबलै मेहनत गरेर पढेको थिएँ। उसले भने जस्तै मेरो पनि एकदम सरप्राइजिङली
60 प्लस आइदियो थ्योरी सब्जेक्टहरूमा जुनमा आउनेवाला थिएन अब आइदियो. आई वाज भेरी सरप्राइज अनि ए आउँदो रहेछ त पढ्यो भने त जस्तो फिल भएपछि. मैले मटेरियल त त्यही गरेको, सो त्यसरी नै मैले म्यानेज गरेको पढ्न चाहिँ. मेरो चाहिँ ग्रुप वानबाट चाहिँ मैले अकाउन्ट्सलाई चाहिँ टार्गेट गरेर पढेको थिएँ खासमा, अकाउन्ट्सलाई अकाउन्ट्समा राम्रो ल्याएर अरू दुइटा सब्जेक्टमा कभर गर्छु भनेर. तर मेरो त अझ अपोजिट भइदियो क्या, अकाउन्ट पनि धेरै नराम्रो त भएको होइन तर अडिट र लमा चाहिँ झन् धेरै मार्क्स आइदियो मेरो त यसपालि. सो त्यस्तै भयो. दुवैजनाको धेरै धेरै मार्क्स आएको छ, आइकन फर्म गएर कम्प्लेन गरेर काट्नु पर्दो रहेछ मार्क्स है अब. अनि यो जस्तै अब अर्कोतिर जाउँ, जस्तै डिस्ट्र्याक्सनको कुराहरू होइन, पढ्दा पढ्दै एकदमै अहिले त अब म पनि यहाँ वाक्क भइसकेँ होइन, मोबाइल चलाउँदा चलाउँदा विभिन्न खालको डिस्ट्र्याक्सनहरू यताउता हुन्छन्, त्यो डिस्ट्र्याक्सनलाई कसरी अभोइड गरेँ इक्जामको बेला र सँगसँगै इक्जामको बेलाको त्यो स्ट्रेस जुन हुन्छ इक्जामको अगाडिको, जस्तै क्याप वानमा त नर्मल्ली खास त्यस्तो हुँदैन, अब हिजो पनि क्याप वानसँग कुरा गरियो तर खास त्यस्तो नर्मल्ली उनीहरू लिए, तर क्याप टूमा अब कोर्स सकेको हुन्छ, कोर्स सकेको दिन त्यहाँ हामीसँग हुन्छ, त्यो रिभाइज गर्दा गर्दै पनि कतिलाई चाहिँ त्यो समय रिभाइज गर्ने समयमा पनि हामी डिस्ट्र्याक्ट भएर बिचमा धेरै बिगारेको कुरा सुनिन्छ, यो कुरा चाहिँ कसरी म्यानेज गर्यो सँगसँगै स्ट्रेसका कुरा, अब हामीसँग ग्याप पनि छैन, त्यो शनिबार एउटा हो, त्यो शनिबार हाम्रो निन्द्रा पनि पुग्दैन एक त सबैलाई थाहा छ त्यो कुराहरू, रिभाइज गर्ने समय पनि त्यतिको मिल्दैन, सबै कुरालाई कसरी म्यानेज गर्यो लाग्यो तिमीले दिप्तीलाई? डिस्ट्रेक्सन त अभियसली सबैलाई भइ नै हाल्छ, त्यहीँबाट सुरु भइहाल्यो. अनि मैले चाहिँ यसको लागि सोसियल मिडिया चाहिँ मैले डिएक्टिभेट गर्न पनि ट्राई गरेको थिएँ, सबैले गरिन्छ त्यो त, सोसियल मिडिया डिएक्टिभेट गर्छु भोलिबाट राम्रोसँग पढ्छु भनेर, तर त्यसले खास चाहिँ मलाई हेल्प चाहिँ गरेन किनभने कन्ट्रोल चाहिँ आफूमा हुनुपर्ने रहेछ कि. मैले फोन सोसियल मिडिया डिएक्टिभेट गरेर मेरो फोन राखेर अनि पढ्न बस्छु भने पनि मेरो मन त्यहीँ भइरह्यो भने चाहिँ मैले खासै पढ्न सक्दिनँ रहेछ. सो मैले पनि डिएक्टिभेट गरेर एक दुई महिना ट्राई गरेँ तर द्याट डिड नट हेल्प, कन्ट्रोल आफैमा ल्याउनु पर्ने रहेछ. त्यसपछि चाहिँ मैले बिस्तारै होइन आई निड टु स्टडी, अब आफ्नो ड्रिम हो आफ्नो गोल हो होइन सिए बन्ने चार्टर अकाउन्टेन्ट भनेर एक दिन आउँछ नाम मेरो पनि म पनि हुन्छु भनेर, त्यो एउटा मेरो नामको अगाडि चार्टर अकाउन्टेन्ट भनेर आउँछ भनेर त्यो एउटा चिजले चाहिँ सधैँ मोटिभेट चाहिँ गरिरह्यो क्या. सोसियल मिडिया चलाउनु बस्दाखेरि अनि होइन म चाहिँ पढ्नुपर्छ है अहिले यो लेभलमा त अझ स्पेसली अड्किनु हुँदैन भनेर, स्पेसली क्याप टूमा यो लेभलमा चाहिँ हुँदैन है भनेर अनि त्यसपछि पढेँ. त्यसरी नै मैले सोसियल मिडिया आफैमा कन्ट्रोल हुनुपर्ने रहेछ डिस्ट्र्याक्सनलाई अभोइड गर्नको लागि. स्ट्रेस पनि भयो, स्ट्रेसहरू भयो बिचबिचमा, कहिलेकाहीँ एग्रिगेट पुग्दैन भनेर डर लाग्यो, कहिलेकाहीँ थ्योरी सब्जेक्ट्सहरूले मार्क्स आउँदैन भनेर डर लाग्यो, धेरै कुराहरूले स्ट्रेस हुन्थ्यो एङ्जाइटी हुन्थ्यो. तर मेरो फ्यामिली एकदमै हेल्पफुल इन दिस म्याटर होइन, एकदमै थ्याङ्क यू भन्दा पनि बाबासँग एनी टाइम म गफ गर्न बस्दाखेरि मैले सधैँ मोटिभेसन मात्रै पाएँ क्या त्यहाँबाट, कहिले पनि तिमीले सकेनौ भनेर त्यस्तो कुरा आएन. सो एकदमै म चाहिँ घरबाट पनि एकदमै मोटिभेसन दिने इन्भाइरोमेन्ट भएर चाहिँ स्ट्रेसहरूलाई चाहिँ मैले त्यसरी ओभरकम गर्न एकदमै सजिलो भयो मलाई. अनि त्यही हो एक्जामको बेलाको लागि चाहिँ मैले समरी नोट बनाएको थिएँ पढ्दा रिभिजनको टाइममा. रिभिजनको टाइममा चाहिँ मैले मेरो जस्तो फाइनेन्सको पाँचवटा कपी छ भने मैले त्यो पाँचवटा कपीको चाहिँ एउटा सानो कपीमा चाहिँ सबै समराइज गर्न खोजेको थिएँ क्या. अनि त्यो एउटा कपी अब जस्तो फाइनेन्सको एक्जामको अगाडि मैले त्यो पाँचवटा कपी भ्याउँदिनँ भने पनि मैले एउटा कपी त भ्याउँछु नि त पढेर. सो मैले त्यो त्यही आफ्नो आफ्नो नोट म चाहिँ एकदमै आफ्नै नोटमा रिभिजनको टाइममा आफूले ह्यान्डमेड नोट बनाउने. अनि त्यो गऱ्यो भने चाहिँ के हुँदो रहेछ भने त्यो नोट बनाउने बेला पनि कति कुराहरू चाहिँ एक्जामको टाइममा चाहिँ मैले लेख्दाखेरि मलाई त्यो नोट बनाएको दिन पनि याद हुँदो रहेछ कि, ए मैले त त्यसरी नोट बनाएको थिएँ है भनेर त्यसरी नपढेको कुरामा पनि. सो मैले चाहिँ एकदमै ह्यान्डमेड नोट बनाउने अनि त्यसपछि एक्जामको टाइममा त्यसरी नै त्यो एउटा कपी मलाई सजिलो हुन्थ्यो सिध्याउनको लागि. सो मैले कभर चाहिँ सबै गर्थेँ एक्जाम अगाडि, सबैचोटि हेरेर चाहिँ जान्थेँ, त्यो छोडेर चाहिँ जाँदिन थिएँ. ओके, त्यति त्यति हेरेपछि त भइ नै हाल्यो होइन, अनि कन्फिडेन्स भइसकेपछि इक्जाममा राम्रो भयो भने नै. मुकेश भाइ तिम्रो के छ यसमा अब भनाइ? त्यही हो कि कन्ट्रोल आफ्नो हातमा छ के दाइ, कन्ट्रोल कि रिमोट, कन्ट्रोल रिमोट अपने हात पे है ना. यस्तो के भन्दाखेरि यस्तो के दाइ, जब
आफैले के युट्युब चलाउँदैन भनेर फेसबुक चलाउँदैन भने झन् त्यो यस्तो डिप्रेसन फिल हुन्छ कि हिम्मत किन बन्द गरेँ, यो के भयो मलाई के भयो, झन् यस्तो यस्तो फिल हुन्छ कि भित्रबाट आफ्नो। त्यही भएर अलि आफ्नो कन्ट्रोल गर्ने, त्यसपछि कन्ट्रोल गरेपछि अलि चलाउने, त्यो के हुन्छ नि दाई भन्छ नि लत लगाउनु हुन्न के त्यो त्यसमा। एकदमै यो एउटा ओसो म चाहिँ ओसोलाई फलो गरेर आउँछु होइन, ओसोले पनि भन्नुभएको छ के हुन्छ भने चाहिँ कुनै पनि कुरामा हामीले लिमिटेसन राख्न खोज्यौँ भनेपछि झन् त्यो लिमिटेसन भन्दा बाहिर झन् आउन मन लाग्छ अरे क्या, त्यो लिमिट तोड्न मन लाग्छ अरे क्या। जस्तै मानौ एउटा कुनै सहरमा, एउटा अस्ति पनि इक्जाम्पल दिएछु मैले, एउटा कुनै सहरमा रक्सी खान ब्यान्ड भयो अरे क्या, अब रक्सी खानै ब्यान्ड गरिदियो, रक्सी बेच्नै ब्यान्ड गरिदियो अरे भने चाहिँ रक्सी खान नदिने भनिसकेपछि अब त्यो रक्सी खाने मान्छे नखाने मान्छेहरूको पनि ध्यान छ रक्सीतिरको, अनि रक्सी सोची सोची उनीहरूलाई पनि रक्सी खान आकर्षित गरियो कि, त्यहाँबाट आफै आकर्षित हुन्छ, पावर अफ सबकन्सियस माइन्ड भनौँ अथवा के भनौँ हामीतिर होइन, त्यतातिर त्यही हो, यसलाई नर्मल लिनुपर्छ। अनि अरू बाँकी कुराहरू भन भाइ तिमीहरूको। त्यही हो दाई, अब जस्तै हुन्छ नि म त दाई ल प्रोटेक्सनलाई फलो गरेँ, इक्जाम दिनभन्दा पहिला म के अरे आफ्नो मार्कसिट बनाएको थिएँ कि दाई, त्यसपछि पढ्दाखेरि त्यसपछि त्योभन्दा बढी मेरो मार्क्स आयो कि 3 मार्क्स, त्यसपछि मलाई यस्तो खुसी लाग्यो कि ल प्रोटेक्सनले काम गर्दो रहेछ कि, प्रत्येक दिन म लेख्थेँ कि दाई कि म थ्याङ्क यू गड म पास भएँ भनेर कि जुन 2022 इक्जाममा, किनकि म पास भएँ भनेर सधैँ लेख्थेँ कि, बिहान र दिउँसो सधैँ लेख्थेँ कि, मेरो 2-3 वटा कापी त्यस्तै भएछ कि म पास भएँ भनेर सधैँ, त्यसपछि इक्जाम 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 दिएर त्यसपछि फेरि लेख्न थालेँ, रिजल्टसम्म लेख्न थालेँ, फेरि रिजल्ट आयो, हेर्दाखेरि सरप्राइज भयो कि मेरो त्यति मार्क्स त्योभन्दा पनि बढी मार्क्स आयो, 186 मेरो एक्जम्सन थियो, टोटल 189 आएछ दाइ। सधैँ काम गर्छ, तिमीलाई मैले सायद सेयर पनि गराएको थिएँ कुराहरू होइन, सधैँ काम गर्छ यो चाहिँ। त्यही त भने आफ्नो पर्सेप्सन बद्लिन्छ, आफ्नो थट बद्लिन्छ, थटले गर्दाखेरि राम्रो कुराहरू सोचेपछि राम्रो कुराहरू अट्र्याक्ट हुन्छ। त्यही तिमीले झन् टेन्सन हुन्छ नि, जब टेन्सन हुन्छ नि तब आफूले लेख्न थाल्यो नि त आफूले भित्रबाट मोटिभेट हुन्छ कि म पास हुन्छु भनेर, झन् पढिन्छ कि दाइ, अब टेन्सन भयो भने मोबाइल चलायो या घुम्यो भने त्यो अलिकति यस्तो फिल हुन्छ कि के गरौँ के गरौँ भने, त्यो अझ 2 मिनट लगाएर त्यो लेख्यो भने आफ्नो त्यो थट कि म पास हुन्छु भनेर म यस्तो यस्तो बन्ने मलाई, अब त्यो झन् आफू भित्रबाट कताबाट हान्छ आफै थाहै हुन्न, तर त्यो आफू काम गरेको हुन्छ कि भित्रभित्रबाट। एकदमै यो कुरा चाहिँ अब सबैले लागु गर्नुपर्छ, हामीले म पनि पहिलेदेखि नै भन्दै आएको र सबैजनाले अब थाहा पनि भइसक्यो अब हाम्रो यो टाइम पिरियडमा यो कुराको बारेमा होइन, पावर यो हाम्रो सोचाइको कति पावर हुन्छ हामीसँग, हाम्रो सोचाइले गर्दाखेरि मात्र हामी के कुराहरू प्राप्त गर्न सक्छौँ, त्यो आफै प्राप्त हुने होइन, त्यो त्यो काम गर्नपट्टि हामी आकर्षित हुन्छौँ र त्यो काम गर्दा गर्दै राम्रो काम गरेपछि राम्रो रिजल्ट आउने अवश्य त्यो त भइ नै हाल्छ होइन। त्यसै गरी अब तिमीलाई अर्को क्वेसन सोधेँ मैले, इक्जाममा ट्याकल कसरी गर्यौ होइन तिमी, त्यो कुरा पनि स्ट्रेस म्यानेजमेन्ट कसरी गर्यौ तिमीले चाहिँ, र सँगसँगै पास्ट क्वेसनहरूको पनि इम्पोर्टेन्स छ, अब यहाँनिर धेरैले थाहा हुँदैन यो कुरा पनि, म त्यसरी यसलाई चाहिँ ल्याउँछु जहाँ पनि, पास्ट क्वेसनको कतिको इम्पोर्टेन्स देख्यौ तिमीले, किनकि म्याक्सिमम् जहिले पनि हेर्दाखेरि मैले बुझेअनुसार चाहिँ 40-50 मार्क्सको पास्ट क्वेसनबाट कुनै न कुनै तरिकाले मजाले आइरहेको हुन्छ कति जे भने पनि होइन, तिमीलाई चाहिँ कस्तो लाग्यो यो कुराहरू? त्यही हो दाइ के 40 र 30-40 मार्क्सको चाहे न्युमेरिकल हो चाहे थ्योरीमा सबै विषयमा पास्ट क्वेसनहरू पर्दो रहेछ कि दाइ, 2001 देखि 2000 के अरे करेन्टसम्म सबै पर्दो रहेछ कि क्वेसनहरू, अब कि त मोडिफाई गरेर आओस् र जेसुकै गरेर आओस् त्यो क्वेसन कुनै कुनै बेलामा त A to Z त्यही हुन्छ, फिगर पनि हुन्छ त्यो पनि हुन्छ, तर स्टुडेन्टले के गल्ती गर्छन् प्र्याक्टिस लिएका प्र्याक्टिसकारले त्यो पनि बिग्रिहाल्छ कि लास्टमा गएर, मेन कुरा क्वेसन हेर्ने कि 2001 देखि, अब जसले सकिन्छ भने 2001 देखि हेर्ने करेन्टसम्म, सकिन्न भने 5-6 वटाको ट्रेन्ड हेर्ने त भाइ पुगिहाल्छ, तर मेरो सिचुएसन हो अलि जति तयारी गर्ने त्यो फुलफिल गर्ने के, चाहे यो 2001 को हेर्दाखेरि क्वेसन त्यस्तो तयारी गर्ने कि त्यो क्वेसन आयो भने म गर्न सक्छु भने 100% कन्फिडेन्सले बल्ल अगाडि बढ्ने, न त नबढ्ने त्यही क्वेसन गर्दै गर्ने, टाइम छ भने टाइम छैन भने आफ्नो हिसाबले कन्सेप्ट क्लियर गर्ने, फर्स्ट कन्सेप्ट क्लियर गरेपछि 5-6 एटेम्प हेर्ने, त्यति भए पनि अलिकति सफिसियन्ट हुन्छ, नलेज पनि हुन्छ अलिकति कस्तो पास्ट क्वेसन आउँदो रहेछ भने त्यो पनि थाहा हुन्छ, प्र्याक्टिस पनि गर्ने। एकदमै एकदमै त्यही हो, अब कुराहरू सबै त्यही नै हुन्, हामीले अब कतिको इमान्दार भएर यी कुराहरूलाई फलो गर्छ भन्ने त हो नि, र इमान्दार भएर जसले फलो गर्छ उसले पाइ पनि हाल्छ ती कुराहरू। अनि अब अन्तिमतिर हामी आइसक्यौँ होइन, एकदमै सर्ट टाइम सुट गरौँ भन्ने कुराको, अब चाहिँ मैले दिप्तीतिर जान चाहेँ, दिप्तीको म्यासेज हाम्रो सबैजनालाई म्यासेज के छ, अब कसरी हामीले अगाडि बढ्नुपर्छ र सँगसँगै हाम्रो ग्रुपतर्फबाट केही हेल्प भयो कि भएन तिमीलाई? मलाई एकदमै हेल्प भयो यो ग्रुपबाट, स्पेसली टेलिग्रामको जुन ग्रुप छ हाम्रो त्यहाँबाट मलाई एकदमै हेल्प भयो, नोट्सहरूको लागि हेल्प भयो,
धेरै कुराहरूमा कहिले काहीँ मोटिभेसन मिल्यो त्यो ग्रुपबाट, त्यहाँ आफ्नो क्वेसन राखेर त्यहाँ सल्भ भयो त्यहाँ क्वेसनहरू होइन, कतिवटा सबैजना एकै एउटै हामी सबैजना क्याप्टु पास गर्ने एउटै लडाइँ लडिरहेको जस्तो भयौँ नि त स्टुडेन्ट्सहरू सबैजना एक ठाउँमा हुँदा चाहिँ एउटा सपोर्ट हुँदो रहेछ कि, उसको गल्तीबाट पनि मैले केही न केही सिक्न पाउँदो रहेछ. अर्को साथीले पनि त्यो ग्रुपमा कुनै क्वेसन राख्छ भने मैले पनि त्यो क्वेसन हेरेर त्यो क्वेसन सिक्न पाएँ. त्यही भएर ग्रुपलाई त एकदमै धेरै धेरै थ्याङ्क यू होइन, एकदमै हेल्पफुल थियो ग्रुप. अब मेरो मेसेज भन्नुपर्दा चाहिँ यही हो, पढ्नुपर्छ, पढ्यो भने असम्भव केही पनि छैन. जसरी मैले भने ल र अडिटमा यति डराइरहेको थियो तर पढ्यो ल र अडिटमै लास्टमा राम्रो मार्क्स आयो होइन, पढ्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ. गाह्रो सब्जेक्ट हो तर त्यति गाह्रो पनि होइन कि, असम्भव चाहिँ होइन कि, गाह्रो सब्जेक्ट हो, भास्ट कोर्स हो, म्यानेज गर्नु पऱ्यो डिस्ट्र्याक्सन्सहरूलाई, हामीले म्यानेज गर्नु पऱ्यो टाइम म्यानेजमेन्ट, एकदमै फर्स्टबाटै रिभिजनहरूलाई ध्यान दिनु पऱ्यो, त्यसरी पढ्नु पऱ्यो. राम्रोसँग पढियो भने अवश्य पनि सकिन्छ, कसैले नसक्ने कुरा होइन, असम्भव कुरा होइन, सबैजनाले सकिन्छ. थ्याङ्क यू, थ्याङ्क यू. भन्नु सेम क्वेसन भाइलाई, तिमीले कस्तो भयो अब यो अन्तिम मेसेज, र जस्तै अब हामी पनि त फेल भएको थियौँ, तिमी पनि फेल भयो, हामी पनि फेल भयौँ होइन, फेल भएको एकदमै तनावमा हुनु, फेल भएका साथीहरू के गर्ने कस्तो गर्ने कस्तो गर्ने भन्ने भाव हुन्छ. अब एटलिस्ट यो भिडियो हेरिसकेपछि पनि फेल अब केही समयलाई कहिले काहीँ आफ्नै गल्तीले गर्दा फेल भइन्छ, र ती कुराहरूलाई सुदृढ गरेर अगाडि बढ्यो भने चाहिँ मजाले पास भइन्छ भन्ने खालको मेसेज त हामीले अब यहाँबाट प्रश्न देखि नै हाल्यौँ. तिम्रो मेसेज र हाम्रो ग्रुपको तर्फबाट तिमीले चाहिँ कतिको हेल्प पायौ, ती सबै कुरालाई समेटेर एउटा मिठो मेसेज है त सबैलाई. कन्सेप्ट क्लियर छैन भने त्यो पहिला सुरुमा कन्सेप्ट क्लियर गर्ने फर्स्टमा, सेकेन्डमा त्यो टेस्ट सिरिज दिने के, चाहे तपाईँसँग होस् या आफ्नो इन्स्टिट्युटमा होस् या आफै सेल्फ हो, इमान्दार भएर कम मिनिमममा दाइ 2-3 दिनुपर्छ कि अब इमान्दार भएर, त्यसमा आफ्नो गल्ती थाहा हुनु पऱ्यो के हुन्छ. अब थर्डमा के हो, कन्टिन्यू कुनै चिज कन्टिन्यू गर्दाखेरि एक दिन यस्तो पोइन्ट आउँछ त्यो हुँदो रहेछ कि दाइ, कुनै न कुनै पोइन्टमा त्यो हुँदो रहेछ, किनकि आफू इमान्दार भएर यदि मेहनत गर्यो भने कुनै न कुनै दिन सफल त भइन्छ, यो त सेबल हो कि दाइ, मेहनत गरेपछि. तर इमान्दार भएर मेहनत गर्नु पऱ्यो, कन्सेप्ट क्लियर हुनु पऱ्यो, जस्तै हपतालले पढेर काम छैन, मेरो कन्सेप्ट त्यही हो दाइ कि. तपाईँको के अरे ग्रुपबाट मेरो लास्ट हेल्प भयो, किनकि तपाईँ ग्रुप नभए भयो म पासै हुनुहुन्थ्यो, किनकि तपाईँले मोटिभेट मलाई गर्नुभयो पर्सनल्ली फोन गरेर पनि कि भाइ यस्तो यस्तो गर यस्तो यस्तो गर भनेर. त्यसपछि तपाईँको त्यो टेस्ट सिरिज पनि दिएको थियो तपाईँले, यो गल्ती छ भाइ, यो यति यसमा मिस्टेक छ, यो यस्तो सेक्सन लेखा, यस्तो लेखा, यस्तो फर्मेट लेखा तपाईँ भन्दाखेरि मेरो सफल हुनमा तपाईँको ठुलो हात छ कि दाइ, ठुलोभन्दा ठुलो हात छ कि दाइ, मेरो तपाईँले कति धन्यवाद दिउँ मलाई त्यो भन्ने भन्नाले सोच्यो लागेको छ कि, पर्सनल्ली तपाईँले भेटेर कुरा गरौँला. एकदमै. अनि अब तिम्रो मेसेज, अन्तिम मेसेज सबैलाई. अन्तिम मेसेज दाइ हो कि पढ्नुपर्छ, त्यही हो इमान्दार भएर पढ्नुपर्छ, कुनै चिज काबले इम्पोसिबल छैन, सबै पोसिबल भइन्छ एक न एक दिन, कन्टिन्यू गर्नु पऱ्यो, बिचमा इक्जाम छोड्नु हुन्न, जेसुकै प्रिपेरेसन हो चाहे 50% प्रिपेरेसन हो, त्यो भएर इमान्दार 50% आफ्नो इक्जाममा गएर बेस्ट दिनु पऱ्यो कि, कुनै बेला यस्तो हुन्छ 50%बाट नै 40 marks आउन सक्छ, यस्तो यस्तो धेरै इक्जाम्पल छन् कि दाइ, यस्तो यस्तो केही मेरो 50% तयारी छ म इक्जाम दिन भने त्यस्तो सोच्ने होइन, जति तयारी छ इक्जाम इमान्दार भएर दिने, त्यसपछि नेक्स्ट एटेम्पको लागि तयारी तुरन्त बसिदिने, बसिहाल्ने इक्जामको लागि प्रिपेरेसन रजत कुरेर काम छैन, किनकि अगाडि नै थाहा हुन्छ कि म 50% तयारी गर्छु भने कसरी पास हुन्छु भनेर, तर इक्जाम दिने इमान्दार त्यसको पछि इम्प्रुभ हुन्छ, पछि मेरो यस्तो लेखेपछि यस्तो मार्क्स आउँदो रहेछ भन्दाखेरि नेक्स्ट सिस्टममा बेस्ट हुन्छ, नेक्स्ट सिस्टममा सेभर पास भइन्छ. थ्याङ्क यू, थ्याङ्क यू भाइ. अब दुवैजनाबाट एकदमै धेरै कुरा सिक्छन् अब हेर्ने मान्छेहरूले, र सँगसँगै अब दुवैजनाको पार्टी त मैले खानु बाँकी नै छ होइन, त्यस्तो म छाड्ने वाला छैन होइन होइन. ठिक छ, धेरै धेरै धन्यवाद आएर यहाँ केही कुराहरू सेयर गरिदियो दुवैजनाले, र अब हेर्ने मान्छेले पक्कै पनि केही न केही स्योर सिक्नेछन्. हजुर हजुर भाइ, अब ठिक छ, अब चाहिँ सबैजनाले मजाले पढौँ, फेल भए तापनि कहिले काहीँ फेल भइहालिन्छ, यहाँ फेलहरू बिना सक्सेसको अलिकति अधुरो जस्तो लाग्छ, सक्सेस कहिले काहीँ फेलबाट झन् सक्सेसबाट पाइने भन्दा पनि धेरै कुरा सिकिन्छ. फेल भएपछि त्यो सधैँ सक्सेसको मजा छुट्टै हुन्छ कि, त्यो सिकिन्छ भन्दाखेरि यस्तो सिक्यो भने मजा छुट्टै हुन्छ, तर सिकेन भने त बर्बादै हो, त्यो त बर्बादै हो, एकदम एकदमै सिक्यो भने
भने नि केही न त लाइफमा फेरि फेरि के अरे फेरि फेलियर भइन्छ कि, किन सिक्यो भने त्यो इम्प्रुभ गर्यो चाहे लाइफ त दाइ यसले जिन्दगी धेरै छ कि, इक्जाममा फेल भएन भने जिन्दगीमा फेल भइन्छ कि दाइ, तर सिक्नु पर्यो कि दाइ। एकदम एकदमै ल, धेरै धेरै धन्यवाद दुवैजनालाई, अब चाँडै हाम्रो सबैको भेटघाट होला। थ्याङ्क यू एभ्रीवन, है त, थ्याङ्क यू फर कमिङ, टेक केयर। थ्याङ्क यू।